टॉयलेट को अवस्था पनि यस्तो छ पुडा फोर जस यहाँ चाहिँ धारा चाहिँ छ पानी चाहिँ छैन पुरा नलकाहरु पुरा बिग्रिसक्या छ नलका हालत पनि यस्तै छ यहाँको जस दाइमा पनि यस्तो फोर अवस्थामा पुरा फोर छ यहाँ तिर चाहिँ अलिकति स्थानीय सरकारले अलिकति ध्यान दिनु पर्यो पीपल चौधर मिलन चौधर पनि भनिन्छ धारा छ पानी छैन यहाँ नजिक नहर हुँदा पनि यहाँसम्म पानी आउन सकेन पहिला चाहिँ यहाँ पानी प्रशस्त थियो अहिले चाहिँ जस टोयलेटको अवस्था हेर्दा चाहिँ यो चाहिँ धेरै समयदेखि नै धेरै समयदेखि नै यस्तो भएको बुझ्न सकिन्छ कसैले पनि ध्यान नदिएको कारणले पनि होला यो बितुर नगरपालिका हो नम्बर 9 म पर्ने यो पार्क पिपल चौतारामा संरचना त भएको तर व्यवस्थित पाराले नभएको पुरा सबै टुटफुट छ स्थानीय सरकारले यसलाई अलिकति ध्यान दिनु पर्यो